नमस्कार माउन्टेन समाचारमा स्वागत छ म बिन्दु अधिकारी रब उषा काफ्ले सुरुमा मुख्य समाचार आगामी वर्षको बजेटका सम्बन्धमा सत्तारूढ गठबन्धन बीच छलफल सुरु बजेटको सिद्धान्त र प्राथमिकताका बारेमा सरकारले आधारपत्र तयार गर्नुपर्ने निर्णय प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्री परिषद विस्तार कंग्रेसबाट थपिए तीन मन्त्री धनराज गुरुङ कानून मोहन बस्नेत स्वास्थ्य तथा डिगबहादुर लिम्बू खेलकुद मन्त्री नियुक्त आगामी आइतबार संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान मिटर ब्याजीलाई कार्यवाही गर्न सरकारको सिफारिसमा राष्ट्रपति पौडेलद्वारा मुलुकी संहिता संशोधन गर्ने अध्यादेश जारी नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थहरू मुछिँदै पूर्व गृह सचिव टेक नारायण पाण्डे प्रहरी हिरासतमा तत्कालीन ऊर्जा मन्त्री टोप बहादुर राय माझीका छोरा सन्दीप प्रहरी नियन्त्रणमा प्रधानमन्त्री प्रचण्डले दम्ब देखाएर गठबन्धन तोडिन सक्ने नेकपा एजका अध्यक्ष माधव नेपालको चेतावनी सबैलाई सम्मानजनक व्यवहार गर्न सुझाव सर्बियाको राजधानी बेलग्रेड स्थित एक विद्यालयमा 14 वर्षीय किशोरले अन्धाधुन्ध गोली चलाए 8 बालबालिका सहित 9 जनाको मृत्यु किशोर प्रहरीको नियन्त्रणमा र इन्डियन प्रिमियर लिग आइपीएलमा पंजाब किङ्समाथि मुम्बईको शानदार जित 215 रनको विशाल विजय लक्ष्य मुम्बईले 4 विकेट गुमाउँदै पूरा गर्यो अब समाचार विस्तारमा सत्तारूढ गठबन्धनले आगामी वर्षको बजेटमा छलफल सुरु गरेको छ बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले बजेटका लागि छलफल सुरु गरेको हो छलफलमा बजेटको सिद्धान्त र प्राथमिकताका बारेमा सरकारले आधारपत्र तयार गर्नुपर्ने निर्णय भएको नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो उहाँले यही वैशाख 24 गते बजेट अधिवेशन आह्वान भएको र अधिवेशनमा बजेटका सिद्धान्त र प्राथमिकतामा सत्तारूढ दलबीच सहमति गर्ने प्रयास भएको बताउनुभयो सरकारमा संलग्न दलका मुख्य नेताहरू शीर्षस्थ नेताहरूको छलफल भएको छ र अब 24 गते संघीय संसदको अर्को अधिवेशन बोलाइसकेका अवस्था छ अनि 24 गते पछिको संसदको अधिवेशनमा के कुराहरू गर्ने भन्ने बारेमा छलफल भयो जस्तो उदाहरणका लागि अब सबैभन्दा पहिला बजेटका सिद्धान्त र प्राथमिकताहरू ल्याउनुपर्छ जसलाई हामीले प्री बजेट छलफल भन्छौँ अनि बजेटका सिद्धान्त र प्राथमिकता का बारेमा चाहिँ त एकरूपता ल्याउनु पर्यो सबै राजनीतिक दलहरूका बिचमा सरकारमा भएका राजनीतिक दलहरूका बिचमा सरसल्लाह गरेर छलफल गरेर सबैको धारणा अभिव्यक्त हुने गरेर बजेटको प्राथमिकता र सिद्धान्तहरू पनि तोक्नु पर्यो प्रमुख सचेतक लेखकले तत्काल गठबन्धन भत्किने र नयाँ बन्ने सम्भावना नरहेको स्पष्ट पार्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः मन्त्री परिषद विस्तार गर्नु भएको छ प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 उपधारा 9 बमोजिम बुधबार 3 मन्त्रीहरू नियुक्त गरी कार्यभार तोक्नु भएको छ नेपाली काङ्ग्रेसबाट उपसभापति धनराज गुरुङ कानून न्याय तथा संसदीय मामिला मोहन बहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या र डिग बहादुर लिम्बू युवा तथा खेलकुद मन्त्री नियुक्त हुनुभएको छ राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति पौडेलले गुरुङ बस्नेत र लिम्बूलाई मन्त्री नियुक्त गरी कार्यभार तोकेको जानकारी दिनुभयो सत्ता गठबन्धनमा काङ्ग्रेसको भागमा परेका 8 मन्त्रालय मध्ये बाँकी रहेका 3 मन्त्रालयमा मन्त्री नियुक्त भएका हुन्
काङ्ग्रेसबाट यसअघि पुनःबहादुर खड्का उपप्रधान तथा रक्षा, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति, एनपी साउद परराष्ट्र र सीता कुरुङ शहरी विकास मन्त्री नियुक्त भइसक्नु भएको छ। मन्त्री नियुक्त भएका गुरुङ र लिम्बू कोइराला समूहका नेता हुन् भने बस्नेत संस्थापन पक्षका नेता हुन्। यसअघि गठबन्धनमा काङ्ग्रेसले 8 मन्त्रालय पाउने सहमति भएपछि नेता कोइराला समूहले त्यसमध्ये 3 मन्त्री पाउनुपर्ने दावी गर्दा मन्त्री परिषद विस्तार रोकिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 24 गते आइतबार 4 बजेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले संसदको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपतिले अधिवेशन आह्वान गरेसँगै संसद सचिवालयले सूचना जारी गरेर सांसदहरूलाई बैठकमा उपस्थित हुन आग्रह गरेको छ। मन्त्री परिषदको बुधबारको बैठकले बजेट अधिवेशन आह्वानका लागि सिफारिस गरेको हो। बजेट अधिवेशनमा आगामी आर्थिक वर्ष 2080-81 बजेट र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। यसैगरी सरकारले अध्यादेश मार्फत मिटर ब्याजीलाई कार्यवाही गर्ने गरी कानून ल्याएको छ। मंगलबार बसेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नुभएको हो। सो अध्यादेशले मुलुकी संहितामा संशोधन गर्दै मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा कानूनी रूपमा परिभाषित गर्दै त्यस्तो कार्य दण्डनीय हुने प्रावधान राखेको छ। संगठित अपराधमा दृश्य अदृश्यका शक्तिशाली व्यक्तिहरू संलग्न हुन्छन् भन्ने तथ्य नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको खुलेको छ। पहुँच र प्रभावको दुरुपयोग गर्दै मानव तस्करमा संलग्न त्यस्ता गिरोहमा उपप्रधानमन्त्रीहरूका निकटस्थसम्मको संलग्नता पाइएका छन्। तर अनुसन्धान अगाडि बढ्दै गर्दा राजनीतिक आग्रह पूर्वाग्रहले दोषी उम्कने हुन् कि भन्ने शङ्का पनि बढेको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहले करोडौंको चलखेल गरेको तथ्यहरू प्रहरी अनुसन्धानबाट खुल्दै आएको छ। सरकारले तेस्रो मुलुकमा जान छुटेका भुटानी शरणार्थीको प्रमाणीकरणका लागि 2076 वैशाखमा पूर्व सचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको सूचीमा नक्कली शरणार्थीको नाम थपेर अमेरिका पठाइदिने भन्दै सयौं व्यक्तिसँग एउटा गिरोहले रकम असुलेको थियो। उजुरीका आधारमा अनुसन्धान गर्दै जाँदा प्रहरीले पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाको निजी सचिवालयमा काम गरेका मोरङका केशव दुलाललाई पक्राउ गर्यो। त्यसबाहेक सागर राई, सन्देश शर्मा, सानु भण्डारी र कुमार गुरुङ पनि पक्राउ परे। उनीहरूबारे अनुसन्धानका क्रममा लहरो तान्दा पहरो गर्जिन थाल्यो। देशका शक्तिशाली भनिएका व्यक्तिहरूसँग मानव तस्करको गिरोहको सम्बन्ध भेटियो। अब यहाँ यो नेपाली नागरिक यो विभिन्न सुरमा 81 पीडितहरूको हामी कहाँ निवेदन पर्यो त्यो बेला त्यो समयमा, र त्यसमा 13,63,00,000 बढी भुटानी शरणार्थी बनाई अमेरिका लान्छु भनी ठगी गरेको अवस्थामा, र जारी परिसकेपछि हामीले अनुसन्धान सुरु गऱ्यौँ र त्यसमा केही पैसा ब्याङ्क डिपोजिट, केही पैसा हातोहात दिएको अवस्था देखियो। अभियुक्तहरू धमाधम पक्राउ पर्न थालेका छन्। बुधबार उप प्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पक्राउ पूर्जी जारी भयो। उनका छोरा सन्दीप रायमाझी विरुद्ध पनि पूर्जी जारी भएको छ। गृह सचिव भइसकेका बहालवाला सचिव टेकनारायण पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। मङ्गलबार पूर्व सभासद समेत रहेका सुरक्षा विज्ञ डाक्टर इन्द्रजित राई पक्राउ परे। उनका छोरा निरज राई विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ। इन्द्रजितमाथि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने र त्यस बापत मोटो रकम असुल्ने योजनामा संलग्न रहेको आरोप छ। उनले प्रति व्यक्ति 15-20 लाख असुलेर 15 करोड ठगी गरेको प्रहरी बताउँछ। यी 100+ संख्यामा चाहिँ ठगिएको छन् भन्ने खालको कुराहरू हाम्रो इन्भेस्टिगेसनले देखाएको छ, र यो मुद्दामा अन्य पनि संलग्न हुन सक्छन् भन्ने हिसाबमा पनि हामी त्यो तर्फ पनि हाम्रो अनुसन्धान चाहिँ अगाडि बढिरहेको छ। सम्भवतः मलाई लाग्छ हाम्रो अनुसन्धानले चाँडै ती कुराहरूलाई पनि बाहिर निकाल्ने नै छ। र यसरी यो व्यक्तिहरूबाट चाहिँ अहिलेसम्म ठगिएको रकमको कुरा गर्ने हो भने लगभग 23 करोड+ उसमा चाहिँ ठगिएको भन्ने अहिलेसम्म हाम्रो इन्भेस्टिगेसनले देखाएको छ।
नक्कली शरणार्थी प्रकरणमा ठुलै सेटिङ भएको खुल्दै गएको छ। पक्राउ परेका व्यक्तिहरूको सम्बन्ध उप प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ बालवाला पूर्व कर्मचारीसँग रहेको भेटिएको छ। यतिसम्म कि गृह मन्त्रालयको सरकारी लोगो प्रयोग गरेर शरणार्थी परिचय पत्र तथा ट्राभल डकुमेन्ट समेत बनाएको खुलेको छ। उनीहरूले गृह श्रम मन्त्रालयका अलावा शरणार्थीसँग सम्बन्धित विभिन्न निकायलाई समेत सप्रमाण उजुरी दिएपछि प्रहरीमाथि अनुसन्धानको दबाब परेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद न्यौपाने, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको 5 महिना पुग्दै गर्दा सत्ता गठबन्धनभित्र खटपट छत्ता छुल्ल भएको छ। प्रचण्डलाई संकटमा साथ दिँदै आउनुभएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नै सरकार लामो समय टिक्न नसक्ने चेतावनी दिनुभएको छ। गठबन्धनभित्र चलिरहेको द्वन्द्वले कुनै पनि बेला विस्फोटको रूप लिन सक्ने संकेत मिलिसकेको छ। एक रिपोर्ट। खास गरिकन माओवादी पार्टीको व्यवहारबाट हाम्रा साथीहरू धेरै दुखित हुनुहुन्छ र म भन्न चाहन्छु, यो धमदम्ब र घमण्डले रावण जन्मायो, दम्ब र घमण्डले अर्को रावण जन्माउने काम नहोस्। त्यसो हुनाले त्यो घमण्ड छोड्नुहोस्, समानताको व्यवहार गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बुधबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको व्यवहारबाट आफूहरू मर्माहत भएको मात्रै भन्नु भएन, प्रचण्ड नेतृत्वको सरकारको भविष्यमाथि नै प्रश्न उठाउनुभयो। प्रचण्ड सरकारको बारेमा अध्यक्ष नेपालले मात्र होइन, केही दिन अघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रममै अब छिट्टै काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने बताउनु भएको थियो। आफ्नै सत्ता गठबन्धनका प्रमुख घटकहरूले प्रचण्ड नेतृत्वको सरकारमाथि यसरी आक्रोश पोख्नुले प्रचण्ड सरकारको कमजोर धरातल छर्लङ्ग भएको छ। 2 महिनामै सत्ता गठबन्धन फेरबदल गर्दै प्रचण्डले आफ्नो कुर्सी त सुरक्षित बनाउनु भयो, तर त्यो कुर्सीमा दाहाल देखिने पात्र मात्रै बन्नु भएको छ। उहाँका लागि सत्ताको भारी थामी नसक्नु भइसकेको विश्लेषण विपक्षीले गर्न थालेका छन्। प्रचण्ड सरकार कमजोर देखेर हो वा लामो समय नटिक्ने देखेर हो, जति पहल गर्दा पनि दिल्लीबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको निमन्त्रणा बल्लटार पुग्न सकेको छैन। नेपाली काङ्ग्रेस त ह्याउ नभएको खुट्टा टेक्न नसक्ने लुले, अहिले त कमसे कम तपाईँको चाहिँ हामी भन्छौँ नि गाउँमा मकैको ढोँडको चाहिँ लौरो भन्छौँ, ढोँडको पनि होइन छालीको चाहिँ खुट्टा हुन थालेको छ। त्यस्तो भएर काङ्ग्रेस बसेको छ। अनि हामीले त भन्यौँ नि त, आँट गर, मुलुक चलाउँ, छलफल गर अलिकति, होइन सबै विश्वासको वातावरण बनाऊँ, नयाँ ढङ्गले सोचौँ। यो अहिलेको सरकार यो बाटो चल्दैन, यो बाटो त चल्दै चल्दैन। त्यसैले पनि सम्भवतः अब त्यो सबै सङ्केतहरू देखेरै माधव नेपालले पनि अब आफ्नो अभिव्यक्ति गरेको हुनसक्छ। प्रचण्डले सत्ता सङ्कट बुझेरै होला राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन प्रयास गरिरहनु भएको छ। रवि लामिछानेलाई बालुवाटारमा रातो कार्पेट त्यसै मिलेको होइन, रासोपाले सरकारमा चित्त बुझ्दो मन्त्रालय पाए जाने मनस्थिति पनि बनाइसकेको छ। यसमा प्रचण्ड इच्छुक भए पनि सत्ता घटकहरूले असन्तुष्टिको सङ्केत गरिसकेका छन्। यसले पनि कुनै पनि बेला सरकार सङ्कटमा पर्ने सम्भावना बढ्दै गएको छ। उहाँ जस्तो सम्मानित नेतालाई मतलब चाहिँ अब अपमान गर्ने आदि इत्यादि भन्ने कुरा पनि होइन, तर कुरा के हो त भन्दाखेरि चाहिँ यी चिजहरू चाहिँ अहिलेको वस्तुगत आवश्यकतालाई बुझ्ने, वस्तुगत स्थितिलाई बुझ्ने, हाम्रो अवस्थालाई बुझ्ने र अगाडि जाने कुरा नै हुन्छ। अब उहाँहरूलाई नै लागेको होला नि त, मतलब चाहिँ 2/3 बहुमत आएको भए एक्लै सरकार हुन्थ्यो होला, उहाँहरूकै प्रधानमन्त्री हुन्थ्यो होला, यो स्थिति रहँदैन त्यो होला भन्ने पनि त तपाईँ हामीले चाहिँ होइन मतलब उहाँहरूले नि त यो मतलब चाहिँ ख्याल गर्नुभएको होला। त्यस प्रचण्ड लोकप्रियताले भन्दा रणनीतिक चतुर्यताले सत्तामा पुग्नु भएको हो, तर सत्ताको सकस खाइरहनु भएको छ। उहाँले माओवादी सम्बद्धलाई चित्त बुझाउन खुबै प्रयास गर्नुभयो, जनयुद्ध दिवस भन्दै क्यालेन्डरमै विदाको घोषणा गराउने सफलतादेखि अयोग्य लडाकुलाई रकम बाँड्ने सम्मको प्रयास गर्नुभयो, समाजवादी एकताको नारा उठाउनु भयो, मत्थर भयो। सत्ता गठबन्धनलाई चित्त बुझाउन नसक्नु भएका उहाँलाई भूराजनीतिक शक्ति सन्तुलन मिलाउन उत्तिकै कठिन परेको छ। उहाँ चौतर्फी चेपुवामा पर्दै जानुभएकाले सत्ता जोगाउन धौ धौ पर्दै गएको छ। कुनै पनि बेला प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्ने सम्भावना बढ्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। अविलम्ब प्रधान न्यायाधीशको नियुक्ति गर्न माग गर्दै नेपाल बार एसोसिएसनले बुधबार पनि आन्दोलन जारी राखेको छ। नेपाल बार परिषदमा कानून व्यवसायीहरूले आन्दोलन जारी राखेका हुन्। उनीहरूले तत्काल प्रधान न्यायाधीश नियुक्ति गर्न माग गरेका छन्। संचारकर्मीहरूसँग कुरा गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायपालिका प्रमुख अविलम्ब पाउनुपर्ने बताउनुभयो। उहाँले स्वचालित ढङ्गबाट पेशी व्यवस्थापन प्रणाली हुनुपर्ने भन्दै नेपालका विभिन्न निकायहरू आफ्नो भूमिकाबाट टाढिँदै गएको जिकिर गर्नुभयो। ती जिम्मेवार निकायहरू आफ्नो भूमिकाबाट च्युत भएको अवस्था छ, आफ्नो भूमिकाबाट पर सरेको अवस्था हामी देख्दैछौँ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले नेपाल बारको आन्दोलन व्यक्तिको लागि नभई संस्थाको लागि र अदालतमा भइरहेको गलत कामहरूको लागि भएको जिकिर गर्नुभयो। उच्च र जिल्ला अदालतहरूमा बाँकी न्यायाधीश तत्काल पूर्ति गर्नुपर्ने उहाँको माग थियो। कानून व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गर, प्रधान न्यायाधीश नियुक्त अविलम्ब गर, सर्वोच्च अदालत र सबै अदालतहरूमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्त गर, स्वतन्त्र न्यायपालिकाको रक्षा गरौं लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। आवेदकहरूको तथ्याङ्क मेटिएपछि लोकसेवा आयोगले पुनः दरखास्त आह्वान गरेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको सर्भरमा देखेको समस्याका कारण आवेदकको तथ्याङ्क हराएपछि बुधबारबाट लागू हुने गरी आयोगले 30 दिनसम्ममा पुनः दरखास्त दिन आह्वान गरेको हो। आयोगले गत मङ्सिर पौष र माघ महिनामा प्रकाशित विज्ञापनहरूमा दरखास्त दिइसकेका उम्मेद्वारहरूलाई पुनः दरखास्तका लागि आह्वान गरिएको आयोगका प्रवक्ता एवं सहसचिव तोय नारायण सुवेदीले बताउनुभयो। उहाँले प्रकाशित विज्ञापनहरूमा दरखास्त दिइसकेकाहरूले मात्रै दरखास्त भर्न पाउने र दस्तुर शुल्क तिर्नु नपर्ने जानकारी दिनुभयो। प्रवक्ता सुवेदीले आयोगले शाखा अधिकृतको परीक्षा असार 9 गते गर्ने र अन्य पदको परीक्षा भने साउन महिनादेखि मङ्सिरसम्म सक्ने गरी तयारी गरिरहेको बताउनुभयो। पुनः दरखास्त दिँदा पहिला जुन समूहको विज्ञापनमा आवेदन गरिएको हो सोही समूहको विज्ञापनमा मात्र आवेदन दिनुपर्ने उहाँको भनाइ छ। रिभाइभ भएन, पहिलाकै अवस्था नफर्किसकेपछि हामीले पुनः जुन जुन उम्मेदवारले पहिले दरखास्त अलरेडी उहाँहरूले भरिसकेका थियो र त्यो हामीसँग त्यो दरखास्त भरेको डाटा नभए पनि उहाँहरूले चाहिँ दरखास्त दस्तुत बापत र राजस्व तिरेको डाटा थियो त्यो हामीसँग अलरेडी सुरक्षित छ र जसले चाहिँ राजस्व तिर्नु थियो उहाँहरूले चाहिँ पुनः चाहिँ फेरि त्यही विवरण एप्लिकेसन भर्न पर्ने गरी चाहिँ हामीले आजदेखि चाहिँ अब 30 दिनको समय दिएर हामीले दरखास्त आह्वान गरेका छौँ। लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणाली होस्ट गरिएको सरकारी एकीकृत डाटा सेन्टर GIDC मेटिएका डाटाहरू रिकभर हुने निश्चित नभएपछि आयोगले पुनः दरखास्त मागेको हो। राजस्व संकलनमा कमी आउँदा सरकारी कर्मचारीको तलब सहित निवृत्ति भरण भुक्तानीमा समेत समस्या देखिएको छ। देशको आर्थिक क्रियाकलाप ठप्प हुँदा निजी क्षेत्रसँगै निवृत्ति भरण, ठेकेदारको भुक्तानी, सामाजिक सुरक्षा भत्ता लगायतको भुक्तानीमा समस्या पर्न थालेको छ। अवकाश प्राप्त कर्मचारीको भुक्तानीमा अहिले सहज देखिए पनि जेठ र असारमा पनि अर्थ मन्त्रालयबाट थप रकम निकासा नभएको खण्डमा समस्या हुने देखिएको छ। एक रिपोर्ट। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2079-80 अवकाश प्राप्त कर्मचारीका लागि 53 अर्ब बजेट विनियोजन गरेको छ। हाल 77 जिल्लामा 2,29,045 पेन्सनर रहेका छन्, जसमा शिक्षा मन्त्रालय मातहत अर्थ मन्त्रालयबाट अवकाश प्राप्त शिक्षकको पेन्सनका लागि 12,70 करोड तथा निजामती कर्मचारी, नेपाल प्रहरी, नेपाली सेनाका लागि 40 अर्ब विनियोजन गरिएको थियो। जसमध्ये शिक्षकका लागि 13 अर्ब खर्च भइसकेको छ भने कर्मचारीका लागि 61 अर्ब खर्च भइसकेको तथ्याङ्क छ।
गत फागुनमा शिक्षकको पेन्सन भुक्तानीमा केही समस्या देखे पनि वैशाखसम्म भुक्तानी भइसकेको निवृत्ति भरण व्यवस्थापन कार्यालयले जनाएको छ। गत फागुनमा पेन्सनरको लागि रकम अभाव देखिएपछि निवृत्ति भरण व्यवस्थापन कार्यालयले अर्थ मन्त्रालयलाई 20 अर्बको माग गरेकोमा 13 अर्ब थप निकासा भएको छ। अझै 7 अर्ब रुपियाँ अर्थ मन्त्रालयबाट निकासा हुन बाँकी छ। 7 अर्ब निकासा नभएमा जेठ र असारको लागि भने केही समस्या हुन सक्ने निवृत्ति भरण व्यवस्थापन कार्यालयको भनाइ छ। हामीलाई दुईटा शीर्षकमा बजेट विनियोजन भएर आउँछ, एउटा शिक्षकको लागि र शिक्षक बाहेक अरू चाहिँ कर्मचारीहरूको लागि भनेर छुट्याएर आउँछ। शिक्षकको लागि सुरुमा अख्तियारी 12 अर्ब 70 करोडको आएको थियो र अहिले 3 अर्ब थप्या छ, 15 अर्ब 70 करोड भयो। र त्यसै गरी शिक्षक बाहेक अरूको शीर्षकमा झन्नै 40 अर्ब आएको थियो र प्लस 10 अर्ब थपेर 50 अर्ब भएको छ। र अहिले चाहिँ बजेट थप आएपछि हामीले वैशाख सम्मको सबै पेन्सन खाने मान्छेहरूको पेन्सन पठाइसकेका छौँ। अहिले तत्काललाई समस्या भएन। अब हामीले मागमै 20 अर्ब रुपियाँ अर्थमा थप बजेट पेन्सनको लागि चाहिन्छ भनेर मागेका थियौँ र त्यसमा चाहिँ अझै 7 अर्ब रुपियाँ आउनुपर्छ। त्यो आएन भने जेठ र असारमा हामीलाई पेन्सन खुवाउन समस्या हुन्छ। राजस्व सङ्कलनमा कमी आउँदा पेन्सन भुक्तानीमा समेत समस्या देखिएको छ। आगामी चालू आर्थिक वर्षका लागि समस्या नहोस् भनेर निवृत्ति भरण व्यवस्थापन कार्यालयले 78 अर्ब बजेटका लागि अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेको छ। पेन्सनको पैसा अभाव हुनुको एउटा मूल समस्या चाहिँ कस्तो भयो भने बजेट गत वर्ष 15% वृद्धि भयो होइन। वृद्धि भएपछि बजेट बनाउँछौँ हामीले फागुन चैतमा, त्यतिखेर बजेट वृद्धि हुन्छ भन्ने अनुमान गरिआउँदैन र बजेट भाषण हुन्छ जेठ 15 त्यतिखेर बजेट बढिसकेपछि स्वाभाविक रूपले 15% तलब बढ्दाखेरि पेन्सन पनि त्यही सोही अनुपातमा झन् 66% वृद्धि हुँदाखेरि बजेट चाहिँ अभाव भएको मूल कारण त्यही नै हो। बजेट वृद्धि भएन भने लगभग हामीले वर्षको 2-3 अर्ब रुपियाँ थप दायित्व वृद्धि हुन्छ भन्ने अनुमान गर्छौँ गत वर्षको विश्लेषण गरेर होइन। त्यही आधारमा हामीले चाहिँ अनुमान गरेका छौँ। गत वर्षलाई हामीले 78 अर्ब अनुमान गरेका छौँ। वित्तीय स्रोतको अभाव हुँदा पेन्सनर, ठेकेदार, सामाजिक सुरक्षा भत्ता, राष्ट्र ऋण लगायतमा थप समस्या देखिएको छ, जसका लागि अल्पकालीन स्रोत व्यवस्थापन गर्ने भन्दा पनि दीर्घकालीन रूपमा आर्थिक क्षेत्रलाई सबल बनाउनु पर्नेमा जानकारहरू जोड दिन्छन्। माउन्टेन टिभी एचडीका लागि क्यामरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले कुनै पनि बाहनामा प्रेसमाथि अङ्कुश लगाउनु नहुने बताउनु भएको छ। बुधबार विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रेस जगतले निष्पक्ष, स्वतन्त्र र मर्यादित भई घृणायुक्त अभिव्यक्तिबाट पृथक भएर काम गर्नुपर्ने बताउनु भएको हो। अध्यक्ष मगरले स्वतन्त्र प्रेसका मूल्य मान्यतालाई आत्मसात गर्दै आम जनतालाई सुसूचित गराउने वातावरण सरकारले तयार बनाउनुपर्नेमा जोड दिनुभयो। संविधानको मर्म बमोजिम प्रेसको रक्षा गर्नु सबैको दायित्व रहेको उहाँको भनाइ थियो। मान्यतालाई आत्मसात गर्दै नागरिकहरूलाई सुसूचित गराउने उपयुक्त वातावरण सरकारले तय गर्नै पर्दछ। लोकतान्त्रिक शासन व्यवस्था नागरिकहरूको सुसूचित हुन पाउने अधिकारको सुनिश्चित गर्दै प्रेस स्वतन्त्रतालाई संविधानको मर्म बमोजिम रक्षा गर्नु सबैको क्रियाशील रहनु सबैजना क्रियाशील रहनुपर्दछ। त्यस्तै पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले प्रेसलाई नियन्त्रण, आक्रमण, आफू अनुकूल लेख्न लगाउने प्रवृत्ति अझै कायम रहेको जिकिर गर्नुभयो। प्रेस स्वतन्त्रतामाथि राज्य तथा गैर राज्य पक्षबाट आक्रमण गर्नेलाई कानुनी रूपमा कारवाही गर्ने प्रक्रियाको थालनी हुन जरुरी रहेको उहाँको भनाइ थियो। चाहे त्यो राज्य पक्ष होला चाहे गैर राज्य पक्ष होला, प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्ने पक्षलाई कानुनी रूपमा कारवाही गर्ने एउटा पद्धति, त्यो संस्कारको त्यो प्रक्रियाको थालनी हुन जरुरी छ भन्ने मलाई लाग्दछ। उहाँले अझै पनि नेपालको पत्रकारिता क्षेत्रसँग सम्बन्धित विभिन्न कानून निर्माण हुन नसकेको भन्दै सरकारले तत्काल पत्रकारिता क्षेत्रसँग सम्बन्धित विभिन्न कानून बनाउन आवश्यक रहेको बताउनुभयो। महासङ्घले पछिल्लो एक वर्षमा नेपालमा प्रेस स्वतन्त्रता हननका 55 घटना भएको नेपाल पत्रकार महासङ्घले जनाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा महासङ्घले मे 3, 2022 26 अप्रेल 2023 प्रेस स्वतन्त्रता हननका 55 घटना भएको प्रतिवेदन सार्वजनिक गरेको हो।
नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकम प्रणालीलाई आफ्नो स्वामित्वमा रहेको सम्पत्ति हस्तान्तरण गर्न निर्देशन दिएको छ। लाइसेन्स नवीकरणका लागि शुल्क सहित आवेदन नदिएपछि नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन अनुसार स्मार्ट टेलिकमको लाइसेन्स स्वत खारेज भएको घोषणा गर्दै उक्त निर्देशन दिएको हो। प्राधिकरणले बुधबार एक सूचना जारी गर्दै अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली बमोजिम दूरसञ्चार पूर्वाधार संरचना दूरसञ्चार प्रणाली र दूरसञ्चार सञ्जाल चालु अवस्थामा प्राधिकरणलाई हस्तान्तरण गर्न निर्देशन दिएको हो। स्मार्टले नवीकरण दस्तुरका रूपमा मात्रै कुल 20,13,27,50,000 रुपियाँ तिर्नुपर्ने हुन्थ्यो, तर 75 करोड मात्रै तिरेर कम्पनीले नवीकरणका लागि तोकिएको 3 वैशाखसम्म आवेदन नै थिएन। राजनीतिक लबिङ गरेर पछि तिर्ने गरी वातावरण बनाउने कम्पनीका लगानीकर्ताको प्रयास पनि सफल भएन। नवीकरण दस्तुर सहितको राजस्व समयमै नतिरेपछि 2076 भदौ 13 गते प्राधिकरणले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो, तर 21 पुस 2076 को मन्त्री परिषद बैठकले 5 वटा किस्ताबन्दीमा बक्यौता रकम तिर्ने सुविधा दिने गरी खारेजीको निर्णय बदर गरेको थियो। सरकारले 2077 असार मसान्तसम्म बाँकी बक्यौताको पहिलो किस्ता तिर्न र बाँकी 4 किस्ता प्रत्येक आर्थिक वर्षको असार मसान्तसम्म तिर्न सुविधा दिएको थियो। अब स्मार्ट टेलिकमको सञ्चालन प्राधिकरणका सञ्चालक गोकर्ण सिटौलाको नेतृत्वमा रहेको व्यवस्थापन समूहले गर्नेछ। सो समितिले कम्पनीको सञ्चालक समिति सरह काम गर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तक प्रदर्शनीले पठन संस्कृतिको विकासमा टेवा पुर्याएको अवलोकनकर्ताहरूले बताएका छन्। नयाँ वर्षको अवसर पारेर प्रतिष्ठानको भानुभक्त कक्षमा वैशाख 4 गतेदेखि सुरु भएको प्रदर्शनी अहिले पनि जारी छ। पुस्तक प्रदर्शनीमा पुगेका अवलोकनकर्ताहरूले प्रदर्शनीले पछिल्लो समय ह्रास आइरहेको पठन संस्कृतिमा टेवा दिएको बताए। प्रदर्शनीमा खोजेका र पुराना पुस्तकहरू पाउँदा खुसी लागेको उनीहरू बताउँछन्। भावी पुस्तामा पठन संस्कृतिको स्थानान्तरण र पुस्तान्तरणमा सहयोग गरेको अवलोकनकर्ताहरूको भनाइ छ। समसामयिक सन्दर्भका ग्रन्थहरू मैले पाएँ र यस्ता किसिम अहिले आएर पठन संस्कृति ह्रास भइराखेको छ र त्यो पठन संस्कृतिलाई उकास्नका लागि समृद्ध बनाउनका लागि यस्ता किसिमका पुस्तक प्रदर्शनीले सहयोग पुग्छ भन्ने मलाई लागेको छ। किताब सस्तोमा पाइन्छ, अर्को फाइदा भनेको किताब भनेको चाहिँ अब पछिको भावी पिँढीको लागि पनि हुन्छ अनि अलिकति सिक्ने कुराहरू भयो, तपाईँको ज्ञानहरूको स्थानान्तरण भयो, पुस्तान्तरण भन्ने भयो। अनि के हुन्छ त कतिजना मान्छेहरूको चाहिँ तपाईँको किताबहरू नै सङ्ग्रह गरेर राख्ने बानी पनि हुन्छ पढिसकेपछि। हामीले चाहिँ यो पठन संस्कृतिलाई विकास गर्नको लागि हाम्रो म इन्जिनियरिङ कलेजको लाइब्रेरी प्रमुखको रूपमा आइरहेको होइन, त्यसको नाताले हामीले चाहिँ महिनामा पठन संस्कृतिलाई अगाडि बढोस् भनेर हामीले हरेक महिनामा चाहिँ यो बुक रिभ्यूहरू गरिरहेका छौँ। अब त्यसैको लागि पनि नयाँ के कस्तो कृतिहरू आइरहेको छ त्यसैको लागि नै हामी यो एक्जिबिसन हेर्न आइरहेका छौँ। पुस्तक व्यवस्थापन समिति संयोजक सुधीर ढुङ्गेलले प्रदर्शनीमा 1,000 वटा जति पुस्तकहरू रहेको जानकारी दिनुभयो। उहाँले प्रदर्शनीमा 15-40% छुटको व्यवस्था गरिएको भन्दै उहाँले पाठकको भिड र चाहनाले 1 हप्तासम्म समय बढाइएको बताउनुभयो। यो प्रदर्शनीमा चाहिँ हामीले चाहिँ 15-40% छुटको व्यवस्था मिलाएका छौँ। यस प्रदर्शनीमा चाहिँ हाम्रो विभिन्न भाषा धर्म साहित्य कला संस्कृति कोष समालोचना अनुवादका कुराहरू त्यसपछि बाल साहित्य र विभिन्न चाहिँ अरू विदेशी अनुवादका किताबहरू हामीले यहाँ प्रदर्शनमा प्रदर्शन गरेर राखेका छौँ। प्रदर्शनीमा प्रज्ञाले 2030 सालदेखि 2079 को चैत महिनासम्म प्रकाशन गरेका पुस्तक बिक्रीमा राखेको हो।
2567 बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। बुधबार लुम्बिनी विकास कोषले पत्रकार सम्मेलन गरी वैशाख 22 गते शुक्रबार विभिन्न कार्यक्रमका आयोजना गरेर बुद्ध जयन्ती मनाउने जनाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा अन्तर्राष्ट्रिय सम्मेलन तथा ध्यान केन्द्रमा 2567 बुद्ध जयन्ती एवं लुम्बिनी दिवस विशेष समारोह हुने भएको हो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राज साक्यले बिहान 7-9 बजेसम्म 5 नम्बर गेटदेखि मायादेवी मन्दिर हुँदै विभिन्न छाँकी सहित सम्मेलन केन्द्रमा शान्ति र्याली निकालिने बताउनु भयो। उहाँले वैशाख 21 गते बिहिबार मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन र साँझ 7-12 बजेसम्म महापरित्राण हुने तथा बुद्ध पूर्णिमाको अवसरमा अबदेखि लुम्बिनी परिसर हर्न निषेध गरिने बताउनु भयो। उहाँले लुम्बिनीको प्रवर्धनका लागि टिकटक प्रतियोगिता गरिने पनि बताउनु भयो। त्यो भिडियो खिच्नको लागि हाम्रो पवित्र बगैँचामै खिच्नुपर्छ भन्ने त छैन नि त। टिकटकमा त सृजनात्मक धेरै पक्षहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि अब हाम्रो पवित्र बगैँचामा बुद्धको जन्मस्थानमा हामीले टिकटक निषेध भनेर जुन लेखेका छौँ त्यसको मर्म भनेको त्यो स्थान भनेको त पूजापाठ ध्यान गर्ने एकदम पवित्र स्थल हो। अब टिकटक त्यहाँ खुल्ला रूपमा गर्न दियो भने त त्यहाँ एकदमै एउटा पोल्युसन होइन नोइज पोल्युसन हुन्छ, त्यहाँ भिजुअल पोल्युसन हुने सम्भावना रहन्छ, त्यसलाई पनि हामीले मेन्टेन गर्नुपर्छ। त्यस्तै कोषका कोषाध्यक्ष दुन्दी राज फटुवाईले कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न फन्दै विभिन्न उपसमितिहरू गठन गरी क्रियाशील रहेको बताउनु भयो। उहाँले रामग्राम देवदह र तिलौराकोटमा पनि बुद्ध जयन्तीको समारोहहरू आयोजना गर्ने कार्यहरू अगाडि बढेको बताउनु भयो। वीरेन्द्र लुम्बिनीको तिलौराकोट देवदह र रामग्राममा पनि बुद्ध जयन्तीको समारोहहरू आयोजना गर्ने कार्यक्रम अगाडि बढेको छ। देवदहमा 19 गते नै समारोह सम्पन्न भएको छ र सबै साइडहरूमा दीप प्रज्वलन गर्ने कामहरूको पनि कार्यविभाजन भएको छ। रामग्राममा अस्थि धातु यात्रा 22 गते नै महापरिनिर्माणकै दिन गर्ने त्यहाँ तयारी गर्नुभएको छ। उहाँले वैशाख 22 गते पण्डित पुरदेखि बुद्धको अष्टधातु रहेको रामग्रामसम्म अष्टधातु यात्रा गरिने भएका पनि जानकारी दिनुभयो। विश्व हिन्दू महासङ्घले विधिसम्मत रूपमा महासभा बोलाउने प्रतिबद्धता व्यक्त गरेको छ। विधिसम्मत महासङ्घको अध्यक्ष अस्मिता भण्डारीलाई चयन गरिसकेपछि अर्को समूहले अर्कै व्यक्तिलाई अध्यक्ष घोषणा गरेको र त्यो कानून विपरीत भएकाले अध्यक्ष भण्डारीकै नेतृत्वको कार्यकारिणी समितिले बोलाएको बैठकमा उपस्थित हुन महासङ्घका सदस्यहरूलाई आग्रह गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासङ्घका महासचिव उत्तम राज भण्डारीले विश्व हिन्दू महासङ्घको महासभाले अध्यक्ष चुनेको अस्मिता भण्डारीकै नेतृत्वको कार्यकारिणी समितिले महासङ्घको महासभा बोलाउने भन्दै भ्रममा नपर्न आग्रह गर्नुभयो। उहाँले संस्थाको तर्फबाट अनधिकृत रूपमा महासभा बोलाएको र संस्थामा आफ्नो स्वार्थपूर्तिका लागि नेतृत्व छनौट गर्ने जस्ता काम पाटन उच्च अदालतले रोकिदिएको उल्लेख गर्दै अब विधिसम्मत रूपबाट अघि बढ्न आग्रह गर्नुभयो र निहित स्वार्थपूर्तिका लागि संस्थामा नेतृत्व छनौट गरेको नाटक गरेर महासङ्घ कब्जा गर्ने सो झिनो समूहको स्वार्थ अन्तत पुरा नहुने भएको छ। 21 गते गर्ने भनिएको कथित महासभा रोक्न उच्च अदालत पाटनले हिजो 19 गते मङ्गलबार अन्तरिम आदेश जारी गरेको यहाँहरूमा सहर्ष जानकारी गराउँदछौँ। त्यस्तै विश्व हिन्दू महासङ्घकी कार्यवाहक अध्यक्ष अस्मिता भण्डारीले सबै एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। पाटनको माननीय श्री न्यायाधीश श्री राज्यलक्ष्मी वज्राचार्यज्यूको एकल इजलासले हामीलाई चाहिँ विश्व हिन्दू महासङ्घको जुन अनधिकृत रूपमा गर्न लागि भनेर दुष्प्रचार गरिएको जुन निर्वाचन थियो त्यो निर्वाचन अहिले नगर्नु नगराउनु भनेर माननीय न्यायाधीश श्री राज्यलक्ष्मी वज्राचार्यज्यूको इजलासले निषेध आज्ञा जारी गरेको छ र विश्व हिन्दू महासङ्घको हितमा भएको यो आदेशको म विश्व हिन्दू महासङ्घ परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु।
उहाँले महासंघले अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग समेत परामर्श गरी विधान बमोजिम कार्यकारिणी समितिबाट महासभा बोलाउने स्पष्ट पार्नुभयो। चालू आर्थिक वर्षको 9 महिना बित्दा पनि सरकारले आवश्यक पूँजीगत खर्च गर्न सकेको छैन। आर्थिक वर्षको 3 महिना मात्र बाँकी रहँदा हालसम्म सरकारले 25% भन्दा बढी खर्च गर्न सकेको छैन। स्रोतको अभाव भन्दा पनि परिचालनमा अन्योल देखिएको छ। एक रिपोर्ट। मुलुकको आर्थिक समृद्धिमा पूँजीगत खर्चको ठूलो महत्व छ। स्रोतको परिचालन नभई सरकारी विकास खर्च हुन नसक्दा आर्थिक गतिविधिहरू संकुचित भएको छ भने देशमा रोजगारीको सृजना हुन सकेको छैन। मध्यावधि समीक्षा मार्फत 14,47,51,00,00,00 बजेट विनियोजन भएको थियो, जसमध्ये कुल चालू खर्च 9,71,86,00,00,00, पूँजीगत खर्च 3,09,00,00,00,00,00 छ भने वित्तीयतर्फ 1,75,56,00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 ,
अर्ब रुपियाँ मात्र खर्च गरेको छ। आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि सरकारको पुँजीगत खर्च 25% मात्र देखिएको छ। पुँजीगत खर्चको अवस्था हेर्ने हो भने 98.45 करोड मात्र खर्च भएको छ। चालु आर्थिक वर्षको 3 महिना मात्र बाँकी रहँदा सरकारले 50% पनि पुँजीगत खर्च गर्न सक्ने अवस्था देखिँदैन। पुँजीगत खर्च बजेट प्रणाली नै हाम्रो दोषपूर्ण छ, त्रुटिपूर्ण छ, वैज्ञानिक बनाउँदैनौँ। अनि आयोजना ब्याङ्कको आधारमा मध्यकालीन खर्च संरचना तयार गरेका छैनौँ, त्यो आधारमा बजेट बनाएका छैनौँ। राष्ट्रिय गौरवको आयोजना भनेका छौँ, त्यसको मापदण्ड तयार गरेका छैनौँ। एउटा यसरी बजेटमै त्रुटि छ। अर्को चाहिँ पुँजीगत खर्च कसले गरिदिने हो भन्दा निर्माण व्यवसायीहरूको ठुलो भूमिका हुन्छ। उनीहरू सीमित निर्माण व्यवसायीहरूको हातमा त्यो ठेक्का पट्टाहरू गएको छ, स्रोत सुनिश्चित भएको, यो ठाउँलाई पैसा यहाँ आउँछ भनेर सुनिश्चित भएका आयोजनाहरू नराखेको कारणले गर्दा अहिलेको परिस्थिति सिर्जना हो। मुलुकमा देखिएको राजनीतिक अस्थिरताको कारण पूर्वाधार निर्माणका काम ठप्प हुँदा विकास खर्च हुन सकेको छैन। पुँजीगत खर्च नहुँदा निर्माणको काम पछाडि पर्ने मात्र नभएर मुलुकको अर्थतन्त्रमा बहुआयामिक असर पर्ने जानकारहरूले औँल्याएका छन्। खासमा चाहिँ अब नेपाल सरकारले के गर्ने, पुँजी खर्च चाहिँ बढाउनु पर्यो, चालु खर्च घटाएर भए पनि पुँजी खर्च बढाउनु पर्यो, त्यहाँनिर चाहिँ समस्या देखिन्छ। खासमा अब आउने बजेटमा, अब अहिलेदेखि भन अब आउने बजेटमा, किनभने कम्तीमा एक प्रदेशमा एक उत्पादनको चाहिँ टार्गेट गरिकन त्यो चाहिँ स्मल र मिडियम लगानी जुन व्यवसायहरू चाहिँ लाई चाहिँ उत्पादन, जस्तो एउटा सेक्टरमा आइटीको हुनसक्छ, अब जस्तो फलफुल तरकारीको प्रोसेसिङ इन्डस्ट्रीको हुनसक्छ, होइन कपडा उद्योगहरू हुनसक्छ, किनभने हामीले गार्मेन्ट्सहरू पनि इम्पोर्ट गरिरहेछ, खाद्यान्नको प्रोसेसिङ इन्डस्ट्री लगाउनुपर्छ, जसले गर्दाखेरि यहीँ रोजगारी सिर्जना हुन्छ। एकातिर पूर्वाधारको नाममा कुनै क्षेत्रमा सोचेभन्दा बढी बजेट खर्च हुँदैछ भने अर्कोतिर बजेट खर्च नभएको अवस्था छ। छोटो समयमा सरकार परिवर्तन भइरहनु, ठेकेदार व्यापारीको गलत नियत, सार्वजनिक खरिद ऐनको समस्या, योजनाविहीन पूर्वाधारमा लगानी लगायतका कारणले विकास खर्च बढ्न सकेको देखिँदैन। हरेक वर्ष दोहोरिने समस्याको समाधानमा सरकार भने उदासीन देखिन्छ। माउन्टेन टिभी एचडीका लागि क्यामरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। मुलुकको अर्थतन्त्रले लय पक्रन नसक्दा नागरिकको दैनिकी कष्टकर बनेको छ। ब्याङ्कको ब्याजदरमा भएको वृद्धिले उद्योगिक व्यवसायको ढाड सेकिएको छ। कृषि तथा औद्योगिक क्षेत्रमा देखेका समस्या समाधान गर्न सरकारले कुनै ठोस कदम चाल्न सकेको छैन। सरकारले अर्थतन्त्र सुधारोन्मुख रहेको दावी गरे पनि नागरिक भने आर्थिक सङ्कटको चपेटामा पर्दै आइरहेका छन्। एक रिपोर्ट। एक हप्ता अगाडि राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका गम्भीर समस्याका विषयमा उठेका प्रश्नको उत्तर दिँदै मौद्रिक नीति र सरकारको पुँजीगत खर्च हुन नसक्दा अर्थतन्त्रमा समस्या आएको बताउनु भएको थियो।
मौद्रिक नीतिलाई टाइट गर्दाखेरि ब्याज दर त्यसले गर्दा बढ्दाखेरि जसले चाहिँ ऋण लिएका थिए एउटा हिसाब किताब गरेर लिएका थिए त्यो हिसाब फेल भयो त्यो ब्याज दर चाहिँ निकै बढ्दिँदाखेरि त्यहाँबाट समस्याहरू आयो त्यसले गर्दा यो अर्थतन्त्रमा यो यो चलायमान हुने कुरा पुँजी प्रवाह हुने कुरामा समस्याहरू आए सरकारको तर्फ हाम्रो पुँजीगत खर्च गर्ने क्षमतामा समस्याहरू छन् त्यो समस्या यो वर्ष पनि रह्यो तर के अर्थमन्त्री महतले भनेअनुसार मात्रै अर्थतन्त्रमा समस्या सिर्जना भएको हो त पछिल्लो समय यता आर्थिक क्षेत्रको वस्तुगत अवस्था नाजुक छ कुनै त्यस्तो व्यवसाय छैन जसले आर्थिक सङ्कट खेप्नु नपरेको होस् यसको कारण हो व्यापार घाटा विदेशी मुद्रा जोगाउन राष्ट्र बैङ्कले आयात सङ्कुचन पार्दा समेत सरकारले उत्पादन क्षेत्रमा लगानी बढाउन तत्परता देखाएन जसकारण नेपालका कृषि र औद्योगिक क्षेत्रका व्यवसायहरू घुँडा टेक्न बाध्य बने अहिले उनीहरूसँग पैसा छैन छ त केवल ऋण त्यसको पनि ब्याज दर थेगिन सक्नु यसो हुँदा लगानीकर्तामा निराश व्याप्त छ तर सरकार भने एकाध क्षेत्रको तथ्याङ्क देखाएर अर्थतन्त्र सुधार उन्मुख छ भन्दै डङ्का पिटिरहेको छ बाह्य क्षेत्रमा अर्थतन्त्र मन्दीमा गएकोले उत्पादनको श्रृङ्खला भत्किएकोले आयात घटेकोले व्यापार घाटा कम भएर अनि व्यापारमा हुने अपचलनहरू कम भएको कारणले रेमिटेन्स बढेको कारणले भुक्तानी सन्तुलन पक्षमा आएको छ नेपालको सुध्रेको भनेको त्यही मात्रै हो तर त्यो सुध्रिरहँदाखेरि औद्योगिक गतिविधिहरू व्यावसायिक गतिविधिहरू सबै बिग्रिँदै गएका छन् बजेटमा सबैले के भन्छन् भने संरचनात्मक किसिमको परिवर्तन ल्याउनु पऱ्यो त्यो भने के हो कसैले नि नभनिदिने कि अब त्यो भन्नको निमित्त के हो भने अहिले पनि 69% किसानहरू भएको मुलुक 26% कुल गाह्रस्थ उत्पादनमा योगदान दिने कृषि त्यसैमा किसानका छोराछोरीहरू बाहिर जान पाए भनेपछि हामी खुसी मान्ने भयौँ के आन्तरिक उत्पादन बढाउनपट्टि नलाग्ने जिडिपीको तुलनामा नेपालको सार्वजनिक ऋणको अनुपात 42.67% पुगेको छ अर्थात् नेपालको सार्वजनिक ऋणभार 20,70,53,63,00,00 रुपियाँ छ यो तथ्याङ्कले अर्थतन्त्रका धेरै परिसूचक नाजुक अवस्थामा रहेको देखाउँछ विडम्बना मान्नुपर्छ यसरी गम्भीर अवस्थामा पुगेको अर्थतन्त्रबारे न सरकार गम्भीर बनेको छ न त कुनै राजनीतिक दलका बैठकमा यसबारे छलफल नै हुन सकेको छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट अब अन्तर्राष्ट्रिय समाचार सर्बियामा एक किशोरले अन्धाधुन्ध गोली चलाउँदा 8 बालबालिका सहित एक सुरक्षा गार्डको मृत्यु भएको छ सर्बियाको राजधानी बेलग्रेडमा रहेको एक विद्यालयमा 14-वर्षीय किशोरले अन्धाधुन्ध गोली चलाउँदा 9 जनाको मृत्यु भएको हो अनि 6 जना घाइते भएका छन् बुधबार बिहान 8:40 जाँदा ती किशोरले आफ्नो कक्षा कोठामा पहिला शिक्षकमाथि गोली प्रहार गरेका थिए त्यसपछि ती संदिग्धले विद्यालयका बालबालिका र सुरक्षा गार्डमाथि अन्धाधुन्धा गोली चलाएका थिए घाइतेमध्ये शिक्षकको अवस्था गम्भीर रहेको बताइएको छ कक्षा 7 अध्ययनरत ती अभियुक्त किशोरलाई प्रहरीले पक्राउ गरेको छ उनले के का लागि गोली चलाएका थिए भन्नेबारे खुल्न सकेको छैन सर्बियामा हतियार राख्ने सम्बन्धी कानून कडा भएकाले यस्ता खालका घटनाहरू दुर्लभ मानिन्छन् यद्यपि पश्चिमी बाल्कनहरू 1990 दशकमा युद्ध र अशान्तिपछि सयौँ हजारौँ अवैध हतियारहरूले भरिएको बताइन्छ युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की फिनल्यान्ड पुग्नु भएको छ नोर्डिक शिखर सम्मेलनमा भाग लिन राष्ट्रपति जेलेन्स्की फिनल्याण्डको राजधानी हेलेन्स्कीमा पुग्नु भएको हो शिखर सम्मेलनका क्रममा उहाँले फिनल्याण्डका समकक्षी साउली निनिस्टाकसँग भेटवार्ता गर्नुहुने भएको छ साथै स्वीडेन नर्वे डेनमार्क र आइसल्याण्डका प्रधानमन्त्रीहरूसँग पनि छलफल गर्नुहुने जनाइएको छ शिखर सम्मेलनमा रूस युक्रेन युद्ध र युरोपेली संघ नेटोसँगको सम्बन्धका विषयमा छलफल हुनेछ
यस्तै युक्रेनलाई नर्डिक देशहरूको निरन्तर समर्थन तथा न्यायपूर्ण शान्तिका लागि पहल लगायतका विषय पनि केन्द्रित हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच रुसका विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले ब्ल्याक सीबाट खाद्यान्न आपूर्ति गर्ने विषयमा संयुक्त राष्ट्रसङ्घसँग मे 5 अर्थात् शुक्रबार वार्ता हुने जानकारी दिनुभएको छ। विश्वमा रहेको लिथियम धातुको मौजदात मध्ये आधाभन्दा बढी अर्जेन्टिना, बोलिभिया र चिलीमा छ, जुन त्रिकोणात्मक बजारले लगानीकर्ता र सरकारहरूको पनि ध्यान खिचेको छ। चीन र अमेरिका जस्ता देशले विद्युतीय कारका ब्याट्री बनाउन प्रयोग हुने यो महत्त्वपूर्ण धातुको आपूर्ति सुनिश्चित गर्न खोजिरहेका छन्, जसले गर्दा खनिज पदार्थको प्राप्तिमा ल्याटिन अमेरिकी मुलुक भूराजनीतिक द्वन्द्वको खतरा पर्न पनि सक्छन्। एक रिपोर्ट। विद्युतीय कारको बजार बढ्दो क्रममा छ, जसमा थप खेलाडीहरू प्रवेश गरिरहेका छन्। लिथियम ब्याट्री निर्माणमा प्रयोग हुने एक प्रमुख धातु हो। ऊर्जा ट्रान्जिसनका लागि चाहिने यी खनिज पाउनका निम्ति प्रमुख शक्तिहरू सङ्घर्षरत छन् र मुख्य रणभूमि ल्याटिन अमेरिका रहेको छ। संयुक्त राज्य अमेरिका यो प्रतिस्पर्धामा ढिलो गरी सामेल भयो र चिनिया अग्रतालाई लिएर वासिङटन स्पष्ट रूपमा चिन्तित देखिएको अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्। चिनिया कम्पनीहरूले विश्वकै सबैभन्दा धेरै लिथियम भण्डार रहेको, खास गरी ल्याटिन अमेरिका सहित संसारका थुप्रै भागमा यो कथित सेतो सुनको खोजी गर्न कैयौं वर्ष बिताएका छन्। अमेरिकी भौगर्भिक निकायका अनुसार धेरै लिथियम भण्डार भएका देशहरूको सूचीमा पहिलो स्थानमा रहेको बोलिभियामा अनुमानित 2.1 करोड टन लिथियम रहेको छ। दोस्रो स्थानमा रहेको अर्जेन्टिनासँग 1.93 र चिलीसँग 96 लाख टन लिथियम रहेको बताइन्छ। विशालका निर्माता कम्पनीहरू टेस्ला र बीएमडब्ल्यूले हालै मेक्सिकोमा कारखाना स्थापना गर्ने घोषणा समेत गरेका छन्। संयुक्त राज्य अमेरिका र अरू देशहरूले आआफ्नो ऊर्जा स्वतन्त्रतालाई सुनिश्चित गर्न खोजिरहेको जस्तै चीनले पनि अन्तर्राष्ट्रिय बजारमा वर्चस्व रहेको लिथियम सहितका खनिज पदार्थमाथि वर्षौंदेखि आँखा लगाइरहेको छ। केही महत्वपूर्ण खनिज स्रोतका लागि चीन ठूलो स्तरमा विदेशमाथि निर्भर छ र अन्तर्राष्ट्रिय परिस्थितिमा बदलाव आउनासाथ त्यसले आर्थिक सुरक्षा अथवा राष्ट्रिय सुरक्षालाई समेत प्रभावित खतरा उसले महसुस गरेको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले दक्षिण अमेरिकामा ठूला लिथियम परियोजनामा लगानी गरिरहेको छ। चिनिया कम्पनीहरूले दक्षिण अमेरिकाका खानी क्षेत्रमा व्यापक लगानी बढाइरहँदा अर्जेन्टिना, बोलिभिया र चिलीले स्थानीय औद्योगिक विकासको प्रवर्तनमा चीनका कम्पनीहरूका प्रविधि एवं पूँजीको फाइदा उठाउन खोजिरहेका छन्। महत्वपूर्ण खनिज पदार्थ तथा हरित प्रविधिहरूको आपूर्ति प्रणालीमा संयुक्त राज्य अमेरिकाले आफ्नो स्थिति दह्रो बनाउन सक्रिय रूपमा लागिरहेको छ। यसको अर्थ अमेरिका र चीनबीच हुने प्राविधिक एवं भूराजनैतिक प्रतिस्पर्धामा लिथियम महत्वपूर्ण क्षेत्र हुनेछ। सन् 2020 र सन् 2021 लिथियम परियोजनामा 1.1 अर्ब डलर लगानी भएकोमा यो वर्ष गरिएको 1.4 अर्ब डलरको प्रतिबद्धताले त्यसलाई जित्नेछ। जनवरीमा मात्र 3 चिनिया कम्पनीले बोलिभियामा 1 अर्ब डलर बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। एउटा खनिज आपूर्ति प्रणाली सुनिश्चित गरेर व्हाइट हाउसले पनि रणनीतिक कारणले त्यो आफ्नो उच्च प्राथमिकता मध्ये एउटा विषय भएको स्पष्ट पारेको छ। अमेरिका स्पष्ट रूपमा अगाडि बढ्न चाहेको देखिन्छ। वासिङटन र बेल्जियम बीचको रसाकसीको चेपुवामा दक्षिण अमेरिका परेको देख्नु आश्चर्यको विषय नभएको अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्। माउन्टेन टेलिभिजन एसडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा रसिला कार्कीको रिपोर्ट। अब खेल समाचार। ईशान किशन र सूर्यकुमार यादवको उत्कृष्ट ब्याटिङमा इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्समाथि 6 विकेटको शानदार जित हात पारेको छ। पन्जाबको घरेलु मैदान मोहालीमा जितको लागि 215 रनको विशाल विजय लक्ष्य मुम्बईले 18.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। मुम्बईको जितमा ओपनर ईशान किशनले 41 बलमा 7 चौका र 4 छक्कासहित 45 रनको योगदान दिए। सूर्यकुमार यादवले 31 बलमा 8 चौका र 2 छक्कासहित 66 रन बनाए।
तिलक वर्माले 26 र क्यामरुन ग्रिनले 23 र टिम डेभिडले 19 रन बनाए। पन्जाबका नाथन एलिसले 2 विकेट लिए यो खेलमा पहिला ब्याटिङको निम्त पाएको पन्जाबले 20 ओभरमा 3 विकेट गुमाउँदै 214 रन बनायो। पन्जाबका लियाम लिभिङस्टोनले 42 बलमा 7 चौका र 4 छक्का सहित अभिजित 82 रन बनाए। जितेश शर्माले 27 बलमा 5 चौका र 2 छक्का सहित अभिजित 49 रन बनाए। शिखर धवनले 30 र म्याथ्यु सर्टले 27 रन जोडे। मुम्बईका पीयूष चावलाले 2 विकेट लिए। मुम्बई 9 खेलमा 10 अङ्कसँगै 6 स्थानमा छ। पन्जाब 10 अङ्कका साथ 7 स्थानमा छ। गुजरात 12 अङ्कका साथ शीर्ष स्थानमा छ भने लखनऊ र चेन्नईको सम्मान 11 अङ्क भए पनि नेटरनेट रेटका कारण क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। सरकारले एसएससी प्रिमियर लिग विजेता नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य र प्रशिक्षकलाई जनाही 6 लाख रुपैयाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आगामी बजेटमा प्राथमिकता दिने निर्णय पनि गरेको छ। सरकारका प्रवक्ता शर्माले क्रिकेट खेलाडीले देशको मान बढाएको र देशको विकास भइरहेकाले सरकारले उनीहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै क्रिकेट टोलीका अफिसियललाई भने जनाही 3 लाख रुपैयाँका दरले दिने निर्णय मन्त्री परिषदले गरेको उहाँले जानकारी दिनुभयो। क्रिकेटमा जसरी खेलाडीहरूले एउटा देशको मा एकदमै प्रोत्साहित भएर काम गरिराख्नु भएको छ र क्रिकेटले धेरै विकास गरिरहेको छ, यसलाई मध्यनजर गरेर क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनाही 6 लाख र अन्य टिम अफिसियललाई जनाही 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ। प्रवक्ता शर्माले सरकारले आगामी बजेटमा खेलकुद क्षेत्रलाई प्राथमिकता दिने पनि बताउनु भयो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेडले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा चर्च बोइजले फ्रेन्ड्स क्लबलाई 2-1 अन्तरले पराजित गरेको हो। चर्च बोइजको जितमा अञ्जन विष्ट र आशिष चापागाईले 1-1 गोल गरे। फ्रेन्ड्सका वेन क्वान्साले खेलको 14 मिनट गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 87 मिनटमा अञ्जनले पेनल्टी मार्फत गोल गर्दै चर्च बोइजलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा गोल गर्दै आशिषले 2-1 जित दिलाए। जितसँगै चर्च बोइज 14 अङ्कमा खेलमा 24 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। फ्रेन्ड्स 14 खेलमा 15 अङ्क जोडेर 7 स्थानमा छ। यस्तै ललितपुरको च्यास्तल मैदानमा भएको अर्को खेलमा हिमालयनले सातबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। हिमालयनको जितमा खामिर गिल्सनले 65 मिनटमा निर्णायक गोल गरे। हिमालयनले 14 खेलमा 17 अङ्क जोडेको छ। हिमालयन 8 स्थानमा उक्लिएको छ भने यस हारसँगै सातबाटोले शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। आगामी वर्षको बजेटका सम्बन्धमा सत्तारूढ गठबन्धनबीच छलफल सुरु। बजेटको सिद्धान्त र प्राथमिकताका बारेमा सरकारले आधारपत्र तयार गर्नुपर्ने निर्णय। प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्री परिषद विस्तार। कंग्रेसबाट थपिए 3 मन्त्री। धनराज गुरुङ कानून, मोहन बस्नेत स्वास्थ्य तथा डिगबहादुर लिम्बू खेलकुद मन्त्री नियुक्त। आगामी आइतबार संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान। मिटर ब्याजीलाई कार्यवाही गर्न सरकारको सिफारिसमा राष्ट्रपति पौडेलद्वारा मुलुकी संहिता संशोधन गर्ने अध्यादेश जारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थहरू मुछिँदै पूर्व गृह सचिव टेक नारायण पाण्डे प्रहरी हिरासतमा। तत्कालीन ऊर्जा मन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीप प्रहरी नियन्त्रणमा।
प्रधानमन्त्री प्रचण्डले दम्ब देखाएर गठबन्धन तोडिन सक्ने नेकपा एजका अध्यक्ष माधव नेपालको चेतावनी, सबैलाई सम्मानजनक व्यवहार गर्न सुझाव। सर्बियाको राजधानी बेलग्रेड स्थित एक विद्यालयमा 14 वर्षीय किशोरले अन्धाधुन्ध गोली चलाए, 8 बालबालिका सहित 9 जनाको मृत्यु, किशोर प्रहरीको नियन्त्रणमा। र इन्डियन प्रिमियर लिग आइपीएलमा पंजाब किङ्स माथि मुम्बईको शानदार ट्रिप, 215 रनको विशाल विजय लक्ष्य, मुम्बईले 4 विकेट गुमाउँदै पूरा गर्यो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।